नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ भर्बल रिजनिङको क्वेशन्सहरु गरिरहेका थियौं र भर्बल रिजनिङमा हामीले एनालोजीको प्रब्लम्सहरु हेरिरहेका थियौं है। र एनालोजीमा आज हामीले डाइरेक्ट सिम्पल एनालोजी हैन समरूपता सम्बन्धी नै प्रश्नहरु हेर्न गइरहेका छौं र पहिलो प्रश्नतिर जाउँ। यहाँनेरि के छ त, पार्ट इज रिलेटेड टु होल इन द सेम वे एज आर्क इज। अब कुनै पनि एउटा टोटल वस्तु छ हैन, कुनै पनि टोटल वस्तु छ। सपोज हामीलाई मिठो लाग्ने के हो त, केक हो। केकको मैले एउटा सानो पार्ट चाहिँ काटिदिए अरे, यसरी काटेर चट्ट निकाले भने यहाँबाट के हुन्छ त, यो चाहिँ एउटा पार्ट हुन जान्छ है। होलको चाहिँ पार्ट निकाल्ने जस्तो हो भने आर्क भनेको चाहिँ के को हुन्छ त, जेनरली सर्कलको चाहिँ एउटा आर्क हुन्छ। ठीक छ, सर्कलको एउटा सानो भागलाई, यो सर्कल लिए भने मैले यो सर्कलको मैले एउटा सानो भाग लिए भने यति भाग, यसलाई चाहिँ के भन्छ त, आर्क भनेर भन्छ। ठीक छ, सो हाम्रो यहाँको एन्सर भनेको सर्कल हुन जान्छ। त्यसैगरी सुज इज रिलेटेड टु कबलर भनेको सुज कसले बनाउँछ त, जुत्ता बनाउने मान्छेलाई मोची भन्छ, कबलर भन्छ भने आई ग्लासेस बनाउने मान्छेलाई के भन्छ त, अप्थेल्मोलोजिस्ट भन्छ। ठीक छ, यिनीहरू सबैलाई अप्थेल्मोलोजिस्ट भन्छ। आँखाको चस्मा चस्मा बनाउने मान्छेलाई चाहिँ अप्थेल्मोलोजिस्ट भन्छ। अब ओक्युलिस्ट, ओक्युलिस्ट भनेको चाहिँ के हो त भन्दा, ओक्युलिस्ट छ, अप्टोमेट्रिस्ट छ, सबैको अर्थ पनि जानिराख्नु पर्छ नि त हामीले हैन। ओक्युलिस्ट भनेको चाहिँ हाम्रो जेनरली यसले एउटा अर्थ नै दिने गर्छ, आईसँग रिलेटेड नै अर्थ दिने गर्छ ओक्युलिस्ट भनेको। अप्टोमेट्रिस्ट भनेको चाहिँ, अप्टोमेट्रिस्ट भनेको आँखाको जुन हामी नाप्ने मान्छे भन्छ नि, जस्तै आँखाको एक्जामिनेसन गर्ने, तपाईले आँखा जाँच गराउन जाँदाखेरि चेक गर्ने मान्छेलाई चाहिँ अप्टोमेट्रिस्ट भन्छ। अर्को छ अप्टिसियन, अप्टिसियन भनेको चाहिँ के हो त, लेन्सहरु बनाउने मान्छेलाई अप्टिसियन भन्छ। ठीक छ, ग्लासहरु बनाउनेलाई अप्थेल्मोलोजिस्ट भन्छ, लेन्सहरु बनाउने मान्छेलाई चाहिँ अप्टिसियन भनेर भन्छ। ठीक छ, त्यसैले यो भयो। मेजर इज रिलेटेड टु ल्युटेनेन्ट भनेर भन्छ। ठीक छ, मेजर इज रिलेटेड टु ल्युटेनेन्ट भनेर भन्छ। त्यसैगरी स्क्वाड्रन लिडर इज रिलेटेड टु के हो भनेर भनिरहेछ। अब यो मेजर र स्क्वाड्रन लिडर भनेको चाहिँ एउटै पोजिसन हो आर्मीमा। मेजरलाई आर्मीमा भन्छ, जुन ल्यान्ड आर्मी हुन्छ नि, ल्यान्ड आर्मीको एउटा पदलाई मेजर भन्छ। स्क्वाड्रन लिडर भनेको चाहिँ के हो त, जुन एयर फोर्स हुन्छ नि, हवाईको फोर्सहरु, हवाईको आर्मीहरुलाई चाहिँ स्क्वाड्रन लिडर भनेर भन्छ। ठीक छ, अब ल्युटेनेन्ट, ल्युटेनेन्ट जुन ल्यान्ड आर्मीको ल्युटेनेन्ट हुन्छ त्यो चाहिँ फ्लाइङ अफिसर हुन्छ यहाँनेरि। ठीक छ, फ्लाइङ अफिसर र ल्युटेनेन्टको पोजिसन एउटै हुन्छ। टेनिस इज रिलेटेड टु कोर्ट, बक्सिङको के हुन्छ, टेनिस खेल्ने ठाउँलाई कोर्ट भनेर भन्छ। ठीक छ, हाम्रो कोर्ट कचेरी हैन, टेनिस खेल्ने ठाउँलाई कोर्ट भन्छ भने बक्सिङ खेल्ने ठाउँलाई के भन्छ त, रिङ भनेर भन्छ। अब यो पुल भनेको चाहिँ स्नुकर जुन स्टिकले खेल्ने पुल, अथवा यो पुल भनेको चाहिँ स्विमिङ पुल पनि हुन सक्छ। एरिना अनि कोर्स, रेस कोर्सहरु गर्नेलाई कोर्स भन्छ। एरिना भनेको चाहिँ सायद रेस्लिङ खेल्नेलाई एरिना त्यस्तै के भन्छ होला है। अर्को छ नेकलेस, नेकलेस इज रिलेटेड टु ज्वेलरी हैन, नेकलेस भनेको एक प्रकारको ज्वेलरी हो। सर्ट भनेको के हो त, एक प्रकारको क्लोथ हो हैन, के हो त, सर्ट भनेको एक प्रकारको अब के हुन सक्छ, नेकलेस भनेको ज्वेलरीसँग रिलेटेड छ। ठीक छ, नेकलेस भनेको चाहिँ हाम्रो ज्वेलरीसँग रिलेटेड छ भने क्लोथ भनेको केसँग रिलेटेड छ भनेर सोधिरहे, सरी सर्ट भनेको केसँग रिलेटेड छ। अब यहाँनेरि हामीले नथाहा पाउने वर्ड भनेको चाहिँ सायद अपेरल भनेर छ, एपीपीएआरएल। अपेरल भनेको चाहिँ के हो त भन्दा क्लोदिङ भन्छ हैन, क्लोदिङ भन्छ, क्लोदिङसँग रिलेटेड। ठीक छ, क्लोदिङसँग रिलेटेड, त्यसैले हाम्रो एन्सर यहाँ अपेरल हुन जान्छ। कटन भनेको क्लोथ बनाउने कुरा, क्लोथ भनेको त एउटा जेनरलाइज भइहाल्यो, थ्रेड भनेको रेसाहरु भयो, यो तीनटै भएन, एपेरल हाम्रो एन्सर हुन गयो। वर्ड मिनिङ भोकाब पनि राम्रो हुनुपर्छ। डक्टर इज रिलेटेड टु पेशेन्ट। ठीक छ, डक्टरले कसलाई ट्रिट गर्छ, पेशेन्टलाई ट्रिट गर्छ, डक्टरले पेशेन्टलाई ट्रिट गर्छ।
त्यसैगरी लयरले के गर्छ त? लयरको एउटा क्लाइन्ट हुन्छ, ठीक छ। जसरी डक्टरले पेसेन्टलाई ट्रिट गरेर पैसा पाउँछ, लयरले अथवा वकिलले चाहिँ उसको क्लाइन्टहरूलाई ट्रिट गरेर के गरेर त उसको केस लडेर चाहिँ मुद्दा लडेर पैसा पाउँछ। एक्युज्ड भनेको दोषी भयो, म्याजिस्ट्रेट भनेको सायद एउटा कुनै जिल्लाको कोर्टको हेडलाई भन्छ होला, कस्टमर भनेको त अब दोकानदारको कस्टमर हुन्छ हैन। त्यसपछि अर्को छ ह्याप्पिनेस इज रिलेटेड टु सरो। यो दुईटा चाहिँ एकअर्काको विपरीतार्थक भयो। ह्याप्पिनेस र सरो भनेको के भयो त? एकअर्काको विपरीतार्थक भयो। त्यसैगरी कम्फर्ट, तपाईँ एकदम सुख शयलमा बस्नु भएको छ भने त्यसको विपरीतार्थक के हुन्छ त? हार्डसिप हुन्छ। तपाईँले केही काम गर्नु परेन कम्फर्ट हुँदा। हार्डसिप भनेको चाहिँ तपाईँले धेरै काम गर्नु पर्यो। पोभर्टी भनेको के हुन्छ त? रिचनेसको उल्टो पोभर्टी हुन्छ, इजीको डिफिकल्टी हुन्छ, मोसनको रेस्ट हुन्छ, ठीक छ। त्यो भयो। अर्को छ निडल इज रिलेटेड टु थ्रेड इन द सेम वे एज पेन इज रिलेटेड टु। अब यहाँनिर जुन निडल भन्ने वर्ड छ, निडल काम गर्न त सियो काम गर्नको लागि धागो चाहिन्छ हैन। सियो काम गर्नको लागि धागो चाहिन्छ भनेपछि हाम्रो पेन काम गर्नको लागि के चाहिन्छ त? इङ्क चाहिन्छ नि, ठीक छ। सियो काम गर्नको लागि धागो चाहिए जस्तै पेन काम गर्नको लागि इङ्क चाहिन्छ। यदि क्याप भनेको पेनको कभर गर्ने पार्ट भयो, पेपर भनेको जहाँ लेखिन्छ वर्ड शब्द भयो, स्टेसनरी भनेको किताबहरू पाउने ठाउँ भयो। इङ्क बिना हामीले पेपरमा लेख्न सक्छौँ? सक्दैनौँ। स्टेसनरीमा इङ्क पाइन्छ तर त्यो कुरा त भएन। वर्ड भनेको जे इङ्क पेनले युज गरिन्छ त्यो चाहिँ वर्डहरू भयो, ठीक छ। हाम्रो इङ्क भनेको चाहिँ पेन फङ्सन गर्नको लागि चाहिने सामान भयो। त्यसपछि सेफ इज रिलेटेड टु रेस्टुरेन्ट, ड्रगिस्ट इज रिलेटेड टु। अब सेफ भनेको चाहिँ के हो त? रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई सेफ भनेर भन्छ। रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई सेफ भन्छ भने अब ड्रगिस्ट भनेको कहाँनिर काम गर्छ त? ठीक छ। ड्रगिस्ट भनेको चाहिँ फार्मेसीमा काम गर्छ, बुझ्नुभयो? ड्रगिस्ट भनेको यहाँ फार्मेसीमा दबाई बेच्ने मान्छेलाई ड्रगिस्ट भनेर भन्छ। केमिस्ट भनेको त रसायन विज्ञान काम गर्ने मान्छे हो। मेडिसिन भनेको दबाई भयो। स्टोर भनेको त जेको पनि स्टोर हुन सक्छ। त्यसैले ड्रगिस्ट भनेको फार्मेसीमा काम गर्ने मान्छे भयो। अनि अर्को छ जेन्ट्स इज रिलेटेड टु क्याब भनेको छ, ठीक छ। जेन्ट्स इज रिलेटेड टु क्याब भनेको छ भने लेडिजको के हुन्छ? अब केटाहरूले टोपी लाउने काम गर्छन् हैन, ढाका टोपी हुन सक्छ, क्याप टोपी हुन सक्छन् भनेपछि लेडिजहरूले के लाउँछन् त भन्दा स्कार्फ पुट गर्छन् जेनरली। हेयर ब्यान्ड पनि लाउँछन्, ह्याट पनि लाउँछन्, ह्याङ्गर चिप त सबैसँग हुन्छ। ह्याट केटाले पनि लाउँछ, केटीले पनि लाउँछ। हेयर ब्यान्ड भनेको त आजकल केटाले पनि लाउन थालेको छ। स्कार्फ चाहिँ जेनरली केटीहरूले लाएको नै देखिन्छ है, ठीक छ। सो स्कार्फ भनेको चाहिँ रिलेटेड टु गर्ल्स जस्तो भयो, ठीक छ। यसपछि अर्को छ हाम्रो गिल्स इज रिलेटेड टु ल्यामिला भनेर भनेको छ, ठीक छ। गिल्स केसँग रिलेटेड छ? ल्यामिला भनेर भनेको छ। अब गिल्स भनेको के हो त? पहिलो कुरा त्यो बुझ्नुपर्ने हुन्छ। गिल्स भनेको चाहिँ माछाले जुन कुराले ब्रिथ गर्छ नि त्यसलाई के भन्छ त? गिल्स भनेर भन्छ, ठीक छ। माछाले जे कुराले ब्रिथ गर्छ त्यसलाई गिल्स भनेर भन्छ। र यो ल्यामिला भन्ने कुराले चाहिँ के गर्छ त? सबै सास फेर्ने जनावरहरूलाई अक्सिजन चाहिन्छ, ठीक छ। र गिल्सले चाहिँ के गर्छ? अक्सिजन लिने काम गर्छ। ल्यामिलाले चाहिँ त्यो अक्सिजनलाई अब्जर्भ गर्ने काम गर्छ, ठीक छ। ल्यामिला भनेको गिल्सको एउटा यस्तो पार्ट हो जसले चाहिँ अक्सिजनलाई अब्जर्भ गर्छ। अब यहाँ लङले चाहिँ लङमा त्यस्तो अक्सिजन अब्जर्भ गर्ने पार्ट के हुन्छ त भन्दा एल्भियोली भन्ने पार्टले चाहिँ अक्सिजनलाई एब्जर्भ गर्छ। यो फेरिङ्स भनेको फुड पाइप भयो। ट्रकिया भनेको हाम्रो बाटो भयो, घाँटीको बाटो। रिप्स भनेको हाम्रो रिप केजहरू हुन्छ नि, यहाँनिर जुन छातीमा हड्डीहरू हुन्छ त्यसलाई रिप्स भनेर भन्छ, ठीक छ। अर्को छ डोइल इज टु डेनिजेन, इनहेरिट इज टु के भनेर सोधिरहेछ। अब यहाँनिर डोइल भनेको बस्नु, ठीक छ। डोइल भनेको के हो त? बस्नु हो। अब डेनिजेन भनेको के हुन्छ त? डेनिजेन भनेको चाहिँ त्यो ठाउँमा बस्ने मान्छेलाई डेनिजेन भनेर भन्छ, ठीक छ। जुन ठाउँमा डोइल गर्छ नि त्यो डोइल गर्ने ठाउँलाई डेनिजेन भनेर भन्छ। जस्तै तपाईँ कसैको घरमा भाडा बस्नुहुन्छ भने
त्यो घरमा तपाईँ भाडा बसिराख्नु भएको छ नि, तपाईँलाई डेनिजेन भनेर भन्छ। तपाईँको बस्ने ठाउँ त्यो मान्छेको घर भयो र तपाईँलाई डेनिजेन भनेर भन्छ। र अब डेनिजेन भनेपछि इनहेरिट भनेको तपाईँलाई सपोज तपाईँको बाबुआमाले के गर्नुभयो त भन्दा केही कुरा छोडिदिनु भएको छ, उत्तराधिकार भन्छ नि। उत्तराधिकार गर्ने काम चाहिँ कसले गर्छ त भन्दा एयरले गर्छ, HEIR, एयरले गर्छ। यो एयर भनेको चाहिँ उत्तराधिकारी, ठिक छ। उत्तराधिकारी अथवा वारिस भन्छ नि। तपाईँलाई केही कुरामा पेपरमा लेखेको हुन्छ यसले चाहिँ मेरो सबै कुरा हेर्छ है भनेर, त्यो तपाईँलाई इनहेरिट गरिदियो र तपाईँ चाहिँ एयर हुनुभयो। सक्सेसर भनेको सपोज तपाईँको बुवाले बिजनेस गरिराख्नु भएको छ नि, बुवा पछि तपाईँले बिजनेस गर्नुहुन्छ, तपाईँ सक्सेसर हुनुभयो। आउटकास्ट भनेको त्यहाँनिर नमिल्ने, अमिल्दो जस्तो भयो। कागको बथानमा बकुल्ला भनिन्छ नि, हो त्यस्तोलाई चाहिँ आउटकास्ट भन्छ। एक्वायर भनेको चाहिँ केही कुरा पाउनुलाई एक्वायर भनेर भन्छ। अनि अर्को छ राइटर इज टु रिडर भनेर छ। कसैले केही लेख्छ, राइटर लेखकले लेख्छ र त्यसको पढ्ने मान्छे त हुन्छ होइन, लेखक बिना राइटर हुँदैन भने चाहिँ राइटर रिडरै नभए लेखकले कसको लागि लेख्ने त भन्ने कुरा आउँछ, ठिक छ। भनेपछि प्रोड्युसर इज टु के हो त, प्रोड्युसरले प्रोड्युस गरेपछि त त्यो खाने मान्छे पनि चाहियो नि, हो कन्ज्युमर भन्छ त्यसलाई, ठिक छ। राइटरले जसको लागि लेख्छ त्यसलाई रिडर भयो, प्रोड्युसरले जसको लागि प्रोड्युस गर्छ त्यो कन्ज्युमर भयो। सेलर भनेको बेच्ने मान्छे, क्रिएटर भनेको बनाउने मान्छे, कन्ट्र्याक्टर भनेको चाहिँ ठेकापट्टा लिने मान्छेलाई कन्ट्र्याक्टर भनेर भन्छ, ठिक छ। यसपछि अर्को छ अफगानिस्तान इज रिलेटेड टु काबुल। काबुल भनेको अफगानिस्तानको क्यापिटल सिटी हो, ठिक छ। काबुल भनेको अफगानिस्तानको क्यापिटल सिटी हो भने अस्ट्रेलियाको क्यापिटल सिटी के हो त, भियेना हुन जान्छ, ठिक छ। अस्ट्रेलियाको क्यापिटल सिटी भियेना हुन जान्छ। अब अर्को छ मच इज रिलेटेड टु मेनी भनेर बनाएको छ यहाँनिर है। मच इज रिलेटेड टु मेनी भनेपछि यहाँनिर अब मेजर इज रिलेटेड टु के भनेर सोधिरहेको छ यहाँनिर, हेर्नुहोस् त। मच इज रिलेटेड टु मेनी, मेजर इज रिलेटेड टु वाट भनेर भनिरहेको छ, ठिक छ। मच भनेको चाहिँ तपाईँले अनकाउन्टेबल जस्तो भयो, मेनी भनेको काउन्टेबल जस्तो भयो, ठिक छ। मच भनेको एउटा के हो त, मेजर गर्ने कुरा हो, हाउ मच भनेर भन्छ। मेनी भनेको चाहिँ काउन्ट गरिन्छ नि त हामीले, एउटाले हाउ मच भन्छ, अर्कोले हाउ मेनी भनेर भनिन्छ, ठिक छ। कति लिटर दुध छ भनेर भन्यो भने त्यो हाउ मचमा आउँछ, कति थोपा दुध छ भनेर भन्यो भने मेनी हुन्छ। अर्को छ मेजर, त्यसरी नै केसँग रिलेटेड छ भनेर सोधिरहेछ। मेजर इज रिलेटेड टु काउन्टसँग रिलेटेड छ। केही कुरा तपाईँले मेजर गर्नुहुन्छ नि र मेजर गरिसकेपछि त्यसलाई काउन्ट गर्ने कुरा आउँछ, ठिक छ। मेजर भन्ने कुरा अब अनकाउन्टेबल जस्तो भयो, काउन्ट भनेको कुरा त काउन्टेबल भयो नि त, ठिक छ, बुझ्नुभयो होला। अर्को छ थिक इज रिलेटेड टु थिन। थिक इज रिलेटेड टु थिन भनेको थिकको अपोजिट, विपरीतार्थी भनेको थिन भयो भने आइडियल भनेको के हो त, केही पनि काम नगरी बस्ने मान्छेलाई चाहिँ आइडल भनेर भन्छ। अब आइडलको अपोजिट भनेको इन्डस्ट्रियस, इन्डस्ट्रियस भनेको चाहिँ एकदमै धेरै काम गर्ने मान्छेलाई चाहिँ इन्डस्ट्रियस भन्छ। आइडल भनेको काम नगर्ने, इन्डस्ट्रियस भनेको धेरै काम गर्ने। भर्चुअस भनेको उसमा धेरै राम्रो राम्रो बानी बेहोरा छ भने त्यसलाई भर्चुअस भन्छ। बिजनेस भनेको त बिजनेस भइहाल्यो, एक्टिभिटी भनेको काम गरिराख्ने मान्छेलाई चाहिँ एक्टिभिटी भनेर भन्छ। अर्को प्रश्न छ बुल इज रिलेटेड टु ड्रट भनेर भनेको छ, ठिक छ। बुल इज रिलेटेड टु ड्रट भनेर भनेको छ। ड्रट भनेको के हो त, तपाईँको जुन पानी नपरेको समय हुन्छ नि एउटा, ठिक छ, त्यसलाई त DROUGST भन्छ है। ड्रट भनेको चाहिँ के हो त भन्दा तान्ने जनावरहरू, ठिक छ। जस्तै तपाईँको साँडेले के गर्छ, तपाईँको खेत जोत्ने काम गर्छ, खेत जोत्दाखेरि त उसले हलो तान्छ नि, हो ड्रट भनेको चाहिँ DROUGST। ड्रट भनेको चाहिँ तान्ने कामलाई चाहिँ ड्रट भनेर भन्छ, ठिक छ। तान्ने कामलाई के भन्छ त, ड्रट भनेर भन्छ। अब काउले चाहिँ के गर्छ त भन्छ, जसरी बुलको काम भनेको तान्ने काम हो, काउको काम भनेको मिल्क दिने काम हो। अब यसलाई चाहिँ MILCH मिल्स भनेर भन्छ, ठिक छ। मिल्स भनेको चाहिँ मिल्क प्रोड्युसिङ जनावरहरूलाई चाहिँ मिल्स भनेर भन्छ। फोडर भनेको खानेकुरा हो, फार्म भनेको फार्म भइहाल्यो, लाइभ स्टकहरू भनेको जनावरहरू भयो, ठिक छ। जसरी बुलको काम तान्ने काम हो, ड्रट भनेको तान्ने काम भयो,
काउ भनेको चाहिँ के हो मिल्स अथवा मिल्क दिने जनावरलाई भन्छ। अर्को छ बिब्लियोफाइल। ठिक छ, बिब्लियोफाइल भनेको चाहिँ किताब पढेको पढाइ गर्ने हामी के भन्छौँ त त्यसलाई किताबी किरो भनेर भन्छौँ नि है। बिब्लियोफाइल भनेको चाहिँ के हो त किताबी किरोलाई बिब्लियोफाइल भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ किताबी किरोलाई बिब्लियोफाइल भनेर भन्छ भने प्याट्रियोट भनेको चाहिँ के हो भनेर अब यहाँ प्रश्न छ हामीलाई। प्याट्रियोट भनेको अब यहाँनिर किताब मन पराउने अथवा किताब मन पराउनेलाई बिब्लियोफाइल भन्छ भने प्याट्रियोट भनेको देश मन पराउने देशलाई माया गर्ने मान्छेलाई प्याट्रियोट भन्छ। अब सोसाइटी देशभित्रै पर्यो। मेनकाइन्ड डिफेन्स भनेको रक्षा, मेनकाइन्ड भनेको त मानव जाति भइहाल्यो। प्याट्रियोट भनेको चाहिँ खास भनेको देशलाई माया गर्ने मान्छेलाई चाहिँ प्याट्रियोट भनेर भन्छ। ठिक छ, अब एन्सेस्टर इज रिलेटेड टु डिसेन्डेन्ट। एन्सेस्टर भनेको पिता पुर्खा, पिता पुर्खाले जन्माएको मान्छेहरूलाई चाहिँ डिसेन्डेन्ट भनेर भन्छ। छोराछोरी हुन्छ नि जुन यसको चाहिँ के हुन्छ त डिसेन्डेन्ट भनेर हुन्छ। ठिक छ, जुन यो डिसेन्डेन्टहरू आउँछन् एन्सेस्टरको डिसेन्डेन्टहरू हुन्छन्। अब डिसेन्डेन्टहरू भनेको एन्सेस्टरले जन्माएको भयो, यिनीहरू के भयो त यहाँनिर पुर्खा जस्तो भयो। एन्सेस्टर भनेको पुर्खा जस्तो भयो, डिसेन्डेन्ट भनेको छोराछोरी एन्टोनिम जस्तो सुनिन्छ नि होइन। अहिलेको मान्छेहरूलाई डिसेन्डेन्ट भनिन्छ, तिनीहरूको पुरानोलाई एन्सेस्टर भनेर भनिन्छ। अब ब्युटिफुलको एन्टोनिम के होला त भन्दा ब्युटिफुलको त अभियसली अग्ली नै हुन्छ होइन। एन्सेस्टरको डिसेन्डेन्ट भयो जस्तै विपरीतार्थी जनाए जस्तै पुर्खाको अहिलेको नयाँ हुन्छ नि पुर्खाको भन्दाखेरि हामीले अहिलेको नयाँ जुन हाम्रो युवाहरू छन् डिसेन्डेन्ट तिनीहरूलाई चाहिँ डिसेन्डेन्ट भनेर भन्छ है। डिसेन्डेन्ट भनेको चाहिँ अहिले अवरोही ओर्लिने झर्ने भनेर त अथवा वंशजहरू होइन। एन्सेस्टर पुर्खाको उल्टो भनेको वंशज र ब्युटिफुलको उल्टो अग्लो हुन्छ। भेजल इज रिलेटेड टु एम्टी। ठिक छ, तपाईँले एउटा आवाज सुन्नुभयो आवाज भन्न आएछ आवाज नै हो। एउटा एम्टी भेजल मेक्स मच नोइज भनेर सुन्नु भएको छ नि होइन। एम्टी भेजल मेक्स मच नोइज भनेपछि एम्टी भनेको चाहिँ जब भेजल खाली हुन्छ त्यति बेला त्यहाँनिर एम्टीनेस हुन्छ। ठिक छ, जहाँनिर जब त्यो खाली हुन्छ सपोज कुनै भाँडो खाली छ भने आमाले भन्नुहुन्छ ए त भाँडो खाली छ ले त्यहाँ अचार हालौँ भन्नुहुन्छ भने जस्तै भेजलको एम्टीनेस हुन्छ जब केही पनि हुँदैन। जब सिटमा केही पनि हुँदैन नि त्यति बेला त्यसलाई चाहिँ भ्याकेन्ट भनेर भन्छ। ठिक छ, सिटमा कोही पनि नबसेको अवस्थालाई चाहिँ के भन्छ भ्याकेन्ट भनेर हामीले बुझ्न सकिन्छ। ठिक छ, त्यसपछि अर्को छ ग्लुटोन इज रिलेटेड टु इट भनेर भनिरहेको छ यहाँनिर हेर्नुहोस् त। ग्लुटोन इज रिलेटेड टु इट, ग्लुटोन इटसँग रिलेटेड छ भनेपछि अब ग्लुटोनको अर्थ के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले सुरुमा। GLUTTON ग्लुटोन भनेको चाहिँ खन्चुवालाई भन्छ। ठिक छ, एकदमै धेरै कोही खान्छ भने नि त्यसलाई चाहिँ ग्लुटोन भनेर भन्दिने, कहिलेकाहीँ ग्लुटोन भनेर भनिदिँदा नि हुन्छ। जसले धेरै खान्छ त्यसलाई खन्चुवा भने जस्तै होइन। ग्यारुलस भनेको चाहिँ के हो त जो धेरै बकबक गर्छ नि बकबक धेरै गर्ने मान्छेलाई चाहिँ ग्यारुलस भनेर भन्छ। ठिक छ, जो धेरै बकबक गर्छ त्यसलाई ग्यारुलस भन्छ। सो त्यो चाहिँ टकसँग रिलेटेड छ। ठिक छ, टक। ग्लुटोन भनेको खन्चुवालाई भन्छ, ग्यारुलस भनेको बकबकेलाई ग्यारुलस भन्छ। अर्को छ हेयर इज रिलेटेड टु बरो होइन। हेयर इज रिलेटेड टु बरो भनेको हाम्रो खरायो बस्ने ठाउँलाई बरो भन्छ। ठिक छ, खरायो बस्ने ठाउँलाई बरो भन्छ। अब उल्लु बस्ने ठाउँलाई चाहिँ के भन्छ त ठिक छ, उल्लु बस्ने ठाउँलाई चाहिँ बान भनेर भन्छ। नेस्टमा चरा बस्छ, हाइभमा मौरीहरू बस्छन् र दुलोमा त सर्पहरू मङ्गुसहरू के बस्ने गर्छन् र बान भन्ने ठाउँमा चाहिँ उल्लुहरू बस्छ। अब इन्कम इज रिलेटेड टु प्रफिट। ठिक छ, इन्कम इज रिलेटेड टु प्रफिट भनेर भनिरहेछ। अब इन्कम प्रफिटसँग रिलेटेड छ भने ठिक छ, इन्कम केसँग रिलेटेड छ त प्रफिटसँग रिलेटेड छ भने हाम्रो एक्सपेन्डिचर चाहिँ केसँग रिलेटेड छ त धेरै कमायो भने धेरै प्रफिट हुन्छ, धेरै खर्च गर्यो भने के हुन्छ त्यहाँनिर धेरै लस हुन जान्छ। लस भनेको पैसा सकिने अवस्था होइन, लस भनेको पैसा सकिने अवस्था। अरू सबै ब्यालेन्स
सेल रिसिप्टहरू सरप्लसहरू भनेको अब कुनै पनि कम्पनीमा आउने कुरा, रिसिप्ट भनेको बिल जस्तो भयो, सेल भनेको बेच्नु भयो, ब्यालेन्स भनेको एउटा ब्यालेन्सको अवस्था भयो, यसले चाहिँ पैसा पनि जनाउँछ। अनि सरप्लस भनेर छ, सरप्लस भनेको थपिने कुरा जस्तो भयो यो, ठिक छ। सरप्लस भनेको चाहिँ अतिरिक्त भने जस्तो भयो, त्यसैले तपाईँले धेरै खर्च गर्नु भने तपाईँको लस हुन्छ भन्ने कुरा आउँछ है यहाँनिर। अर्को छ भिट्रो भनेर छ। अब भिट्रो भनेको चाहिँ के हो त, भिट्रो इज रिलेटेड टु ग्लास भनिरहेछ यहाँ, ठिक छ। भिट्रो इज रिलेटेड टु ग्लास भनिरहेछ। भिट्रो भनेको आफैमा के हो त, रिलेटेड टु ग्लास हो, ठिक छ। भिट्रो भनेको आफैमा के हो, रिलेटेड टु ग्लास हो भनेपछि लिग्नो भनेको के हो त, लिग्नो भनेको आफैमा रिलेटेड टु वुड हो है, ठिक छ। भिट्रो भनेको मिनिङै के हुन्छ, ग्लाससँग सम्बन्धित, र लिग्नो भनेको के हुन्छ, डाइरेक्ट रिलेटेड टु वुड हुन्छ, ठिक छ। अर्को छ क्लु इज रिलेटेड टु मिस्ट्री। मिस्ट्री भनेको तपाईँलाई केही कुरा थाहा छैन अब है, तपाईँले कुनै अनुसन्धान गरिराख्नु भएको छ र त्यो अनुसन्धानमा अब तपाईँले अनुसन्धान गर्दै जाँदाखेरि त्यहाँनिर एकदम रहस्यमय कुराहरूमा केही क्लु भेट्नुहुन्छ होइन। जसरी अब सिआइडीमा भन्थ्यो नि, यहाँनिर यस्तो छ है, यहाँनिर यस्तो कुराहरू हुनसक्छ भनेर सानो कुराहरू भेटाउँदै भेटाउँदै जान्थ्यो नि, हो। मिस्ट्रीसँग चाहिँ क्लु रिलेटेड छ भने वार्निङ केसँग रिलेटेड छ भनेर भनिरहेछ। कुनै पनि क्लुले मिस्ट्रीलाई सल्भ गर्न मद्दत गर्छ र कुनै पनि वार्निङले के गर्छ त, तपाईँलाई वार्न गर्छ, ए तैँले एक्जाममा पास गरिनस् भने तैँले लोकसेवा आयोग दिन पाउँदैनस् है भनेर भन्छ नि, हो। त्यो भनेको चाहिँ तपाईँले खतराबाट बचाइरहेछ उसले, ठिक छ। सो वार्निङले के गर्छ, क्लुले मिस्ट्री सल्भ गर्ने काम गर्छ, वार्निङले चाहिँ डेन्जरबाट बचाउने काम गर्छ। वार्निङ आफैमा प्रिकसन होइन, डिजास्टर होइन, रिस्क होइन, ठिक छ। प्रिकसन भनेको चाहिँ कुनै तपाईँले काम गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नुहुन्छ, त्यसको सावधानी लिनुहुन्छ। जस्तै तपाईँले अब आगोसँग खेल्नु पर्ने जाने आगोबाट बच्ने लुगा लाउनुहुन्छ नि, हो त प्रिकसन भयो। त रिस्क भनेको आगोसँग खेल्नु नराम्रो हो, थाहा छ। डिजास्टर भनेको तपाईँको शरीरमा आगोले जलाइदियो भने त डिजास्टर हुन्छ। र तपाईँले कसैले वार्निङ दिन्छ, ए आगोले जलाउँछ है भनेर, त्यो चाहिँ के भयो त, एउटा डेन्जरबाट बच्ने कुरा भयो। किलोग्राम इज रिलेटेड टु क्विन्टल भनेको छ यहाँनिर, हेर्नुहोस् त, किलोग्राम इज रिलेटेड टु क्विन्टल होइन, ठिक छ। किलोग्राम इज रिलेटेड टु क्विन्टल भनेको छ। अब 100 किलोग्राममा के हुन्छ, 1 क्विन्टल हुन्छ, ठिक छ। 100 केजीमा चाहिँ 1 क्विन्टल हुन्छ भने पैसा इज रिलेटेड टु रुपी, किनभने 1 रुपीमा के हुन्छ, 100 पैसा हुन्छ। यहाँनिर चाहिँ क्वान्टिटीको कुरा आयो। 1 क्विन्टलमा कति, 100 केजी हुन्छ। 1 किलोग्राम सरी 1 क्विन्टलमा 100 केजी हुन्छ भने 100 पैसा भनेको 1 रुपी हो, ठिक छ। त्यसरी बुझ्न सकिन्छ हामीले होइन, 1 रुपी हुन 100 पैसा हुनुपर्छ। अर्को छ कन्डोलेन्स इज रिलेटेड टु लस। अब कन्डोलेन्स भनेको कति बेला दिन्छौँ त हामी भन्दा, कसैको मृत्यु भयो होइन, कसैको मृत्यु भयो भने हामीले त्यसलाई चाहिँ सिम्प्याथी दिन्छौँ, शोक मनाउ गर्छौँ, समवेदना प्रकट गर्छौँ नि, हो। त्यो भनेको केही कुरा गुमाएको अवस्थामा हामी उसलाई कन्डोलेन्स दिन्छौँ, ठिक छ। केही लस भएको बेलामा उसलाई कन्डोलेन्स दिन्छौँ। कङ्ग्रेचुलेसन भनेको हामी कति बेला दिन्छौँ त, केही एचिभमेन्ट भएको बेलामा, उसले केही राम्रो काम गरेको बेलामा हामी उसलाई कङ्ग्रेचुलेसन दिन्छौँ। प्रेज भनेको पनि कङ्ग्रेचुलेसन जस्तै मिनिङ राख्छ। रिवार्ड भनेको तपाईँले केही राम्रो काम गर्नु भएको छ भने त्यसलाई रिवार्ड दिइन्छ, कङ्ग्रेचुलेसनले रिवार्ड दिन्छ भन्ने छैन। एक्विजिसन भनेको तपाईँले कसैलाई दोष लगाइराख्नु भएको छ भने त्यसलाई चाहिँ एक्विजिसन भनेर भन्छ। अर्को छ कोन्कानी इज रिलेटेड टु गोवा, ठिक छ। कोन्कानी इज रिलेटेड टु गोवा भनेर भनेको छ। अब कोन्कानी इज रिलेटेड टु गोवा भनेको चाहिँ के हो त भन्दा, गोवाको ल्याङ्ग्वेजलाई कोन्कानी भनेर भन्छ, ठिक छ। कोन्कानी भनेको गोवाको ल्याङ्ग्वेज हो भने डोग्री, डोग्री भनेको कहाँको ल्याङ्ग्वेज हो त, जम्मू, जम्मू भने चाहिँ जम्मू कश्मीरको ल्याङ्ग्वेजलाई चाहिँ डोग्री भनेर भन्छ, ठिक छ। अर्को छ डिप्लोमा इज रिलेटेड टु एजुकेसन इन द सेम वे एज ट्रफी। तपाईँले कुनै एउटा सर्टेन लेभल अफ एजुकेसन कम्प्लिट गर्नुभयो भने तपाईँलाई डिप्लोमा दिन्छ। नेपालमा त 3 वर्ष कोर्सहरू हुन्छ, त्यो 3 वर्ष कोर्सहरू गर्नु भने तपाईँलाई डिप्लोमा भनेको एजुकेसनको एउटा एक्सिलेन्स, तपाईँले राम्रो गर्नुभयो है भनेर एक्सिलेन्स जस्तो भयो। भनेपछि तपाईँलाई ट्रोफी केमा दिन्छ त भन्दा स्पोर्ट्सहरूमा दिन्छ। एजुकेसनमा सर्टिफिकेट दिन्छ नि डिप्लोमाको,
त्यसैगरी ट्रोफी भनेको तपाईले स्पोर्ट्समा एकदम राम्रो गर्नुभयो, एक्सिलेन्ट काम गर्नुभयो भने तपाईलाई स्पोर्ट्समा के दिन्छ त ट्रफी दिने काम गर्छ। ठीक छ। अर्को छ ब्लड इज रिलेटेड टु सर्कुलेसन। ब्लड के हुन्छ त सर्कुलेट हुन्छ। ठीक छ। वरिपरि सर्कुलेसन हुन्छ नि ब्लडको, हो त सर्कुलेसन भयो। त्यसैगरी हर्मोन इज रिलेटेड टु के भनेर भनिरहेछ, ब्लड इज रिलेटेड टु सर्कुलेसन भनेर भनिरहेछ। ब्लड चाहिँ के हुन्छ त सर्कुलेट हुन्छ वरिपरि, हैन? अथवा ब्लडको काम के हो, बडी वरिपरि सर्कुलेट हुनु हो भने हर्मोनको काम के हो त? ठीक छ। हर्मोनको काम के हो भन्दाखेरि यसको काम भनेको चाहिँ हाम्रो कोअर्डिनेसन जस्तो भयो। ठीक छ। हर्मोनको काम भनेको कोअर्डिनेसन भयो। यसले चाहिँ कोअर्डिनेसन गर्ने काम गर्छ, शरीरहरूको विभिन्न अङ्गहरू बीच एउटा कोअर्डिनेसन गर्ने काम गर्छ। यदि हर्मोन नहुने हो भने बडीमा डिसब्यालेन्स आउँछ र डिसब्यालेन्स आएपछि हामीले राम्ररी काम गर्न सक्दैनौँ। ठीक छ, बुझियो कुरा। यसपछि अर्को छ ट्रिग्नोमेट्री इज रिलेटेड टु ट्रायङ्गल्स। ठीक छ, ट्रिग्नोमेट्री इज रिलेटेड टु ट्रायङ्गल्स हो भने ट्रिग्नोमेट्री भनेको ट्रायङ्गल्सहरूकै एउटा पार्ट हो, हैन? जुन हाम्रो ट्रिग्नोमेट्रीको मिनिङ छ, ट्रिग्नोमेट्री भनेको हाम्रो ट्रायङ्गल्सहरूसँग रिलेटेड, त्रिकोणका भुजा र सम्बन्ध अथवा त्रिकोणमिति भनेर भन्छौँ नि हामी ट्रिग्नोमेट्री भनेको। ट्रिग्नोमेट्री भनेको त्रिकोणमिति हो र यो ट्रायङ्गलसँग रिलेटेड छ। अब मेन्सुरेसन केसँग रिलेटेड छ त? हाम्रो जुन मेन्सुरेसन भन्ने हामीले सायद तपाईहरुले पढ्नुभयो होला नि, 10 क्लासहरुमा मेन्सुरेसन पढ्नुहुन्छ। भूमिति अथवा क्षेत्रमिति भनेर भन्छ नि, भूमिति अथवा क्षेत्रमिति भनेको केसँग रिलेटेड छ त? हाम्रो यो चाहिँ एरियाजहरुसँग रिलेटेड छ। ठीक छ, कुनै ठाउँको एरिया भेट्नु, साइज भेट्नुलाई चाहिँ के भन्छ? भूमिति भन्छ। जियोमेट्री भनेको कस्तोसँग रिलेटेड छ त? हाम्रो जियोमेट्री भनेको चाहिँ सबै कुराहरु, अब यो भूमिति सुमिति भन्ने कुराहरु सबै जियोमेट्रीमा पर्न त सक्छन्। ठीक छ, के पर्छन् त? जियोमेट्रीमा सबै कुराहरु भन्छन्, रेखा गणित भन्छ एक्ज्याक्टली, र यसमा सर्कल पोलिगन्सहरु आखिरी सबै कुराहरु नै पर्ने गर्छन् है। यसपछि छ ड्रामा इज रिलेटेड टु सीन इन द सेम वे एज बुक इज रिलेटेड टु। ठीक छ, ड्रामा इज रिलेटेड टु सीन। ठीक छ, ड्रामा सीनसँग रिलेटेड छ। कुनै पनि सीनको एउटा ड्रामा बनाउने गरिन्छ, हैन? ड्रामाको एउटा सीन हुन्छ। ठीक छ, ड्रामाको एउटा सीन भयो जस्तै सपोज ड्रामाको एउटा सानो अंश भनेर सीनलाई भन्न सकिन्छ। ठीक छ, ड्रामाको एउटा सानो अंश भनेको सीन हो भने बुकको एउटा सानो अंश भनेको चाहिँ के भन्न सकिन्छ त? हामीले बुकको एउटा सानो अंश भनेको चाहिँ यसको च्याप्टर हुन जान्छ। ठीक छ, सानो सानो भागहरू हुन्छ नि। ड्रामाको सीन भनेको केही परिवर्तन आइरहेको छ भने त्यति बेला सीन भनिन्छ। च्याप्टरले पनि केही परिवर्तनहरूलाई राखिरहेको हुन्छ। पेज हुन सक्थ्यो, तर पेज भनेको यसमा केही परिवर्तनको कुरा आउँदैन। पेज भनेको सर्ट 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 पल्टाउने जस्तो भयो। च्याप्टर भनेको उसले चाहिँ च्याप्टर वाइज आउँछ नि, हाम्रो किताबमा नि च्याप्टर वाइज राखेको हुन्छ। अब केही नयाँ कुरा आउन लागिरहेको छ जस्तो आउँछ नि, हो त्यो भनेको के भयो त? बुकको च्याप्टर भने जस्तो भयो। अर्को छ बिटल इज रिलेटेड टु च्यू। ठीक छ, बिटल भनेको के हो त? हाम्रो सुपारी। सुपारीलाई के गरिन्छ? चपाइन्छ। अब फुटबललाई के गरिन्छ त? अभियसली खेलिन्छ, हैन? के गरिन्छ? बिटललाई चपाइन्छ भने फुटबललाई के गरिन्छ त? सरी, उल्टो भएछ, मैले यहाँनिर मेन कुरा बिर्सेछु। बिटललाई के एक्सन गरिन्छ? च्यू गर्ने एक्सन गरिन्छ। ठीक छ, बिटललाई के गरिन्छ त? च्यू गर्ने एक्सन गरिन्छ। ठीक छ, बिटल भनेको सुपारी, सुपारी भनेको एउटा अब्जेक्ट भयो, त्यो अब्जेक्टलाई चपाउने काम गरिन्छ। फुटबललाई के गरिन्छ? फुटबल एउटा अब्जेक्ट हो, यसलाई चाहिँ हामीले किक गर्ने काम गर्छौँ, लात्ती हान्ने काम गर्छौँ त फुटबललाई, हैन? ठीक छ, त्यो भयो। साइक्लोन इज रिलेटेड टु एन्टी साइक्लोन। ठीक छ, साइक्लोन इज रिलेटेड टु एन्टी साइक्लोन भनेको, साइक्लोन भनेको बवन्डर भयो, हावाहुन्डरीको बवन्डर भयो। अब एन्टी साइक्लोन भनेको चाहिँ ठ्याक्कै के भयो? साइक्लोनको अपोजिटलाई भयो। ठीक छ, अब अर्को छ फ्लड। फ्लड भनेको के हो त? बाढी। अब बाढीको अपोजिट के हुन्छ होला त भन्दा ड्रट। बाढी भनेको धेरै पानी हुनुलाई बाढी भन्छ। ड्रट भनेको चाहिँ के भयो त? त्यहाँनिर अब बन्जर भयो, त्यहाँनिर अब पानी नै छैन, खेतीपाती गर्नको लागि पानी नै छैन, हामी खडेरी भन्छौँ नि, हो त्यो खडेरी भयो। ठीक छ, डेभास्टेसन भनेको त्यहाँनिर एकदमै धेरै क्षति भयो भने डेभास्टेसन भन्छ। ह्याभोक भनेको पनि त्यही भयो। रिभर भनेको खोला भइहाल्यो। ठीक छ,
अर्को छ ग्राभिटी इज रिलेटेड टु पुल भनिरहेछ। ग्राभिटी केसँग रिलेटेड छ त? पुलसँग रिलेटेड छ, तान्ने कामसँग रिलेटेड छ। अब म्याग्नेटिजम केसँग रिलेटेड छ भनेर सोधिरहेछ। ग्राभिटीले तान्ने काम गर्छ भने म्याग्नेटिजमले पनि यस्तै एट्र्याक्सनको काम गर्छ यहाँनिर, ठिक छ। जसरी ग्राभिटीको तनाइलाई पुल भनिन्छ, म्याग्नेटिजमको तनाइलाई चाहिँ के भनिन्छ त? एट्र्याक्सन भनेर भनिन्छ। अब ग्राभिटीले रिपल्सन, म्याग्नेटिजमले त रिपल्सन पनि गर्ने काम गर्थ्यो, तर ग्राभिटीले पुल गरेर तान्नु जस्तै म्याग्नेटले चाहिँ के गर्छ त? एट्र्याक्ट गर्छ। त्यसपछि अर्को छ क्याट इज रिलेटेड टु किटन। क्याटको बच्चालाई किटन भन्छ भने फिसको बच्चालाई के भन्छ त? फ्राई भनेर भन्छ, ठिक छ। क्याटको बच्चालाई किटन भन्छ भने फिसको बच्चालाई चाहिँ FRY फ्राई भनेर भन्छ। अर्थ इज रिलेटेड टु एक्सिस भनेर भनेको छ। अर्थ इज रिलेटेड टु एक्सिस भनेको एक्सिसको वरिपरि चाहिँ अर्थ घुम्ने काम गर्छ। सपोज यो अर्थ भयो भने यहाँनिर एउटा सर्टेन लाइन हुन्छ, यसको वरिपरि अर्थ घुम्छ, हो त्यो लाइनलाई चाहिँ एक्सिस भन्छ। त्यसै गरी व्हील चाहिँ केसँग रिलेटेड छ भनेर सोधिरहेछ। अब व्हील केसँग रिलेटेड छ भनेर सोधिरहेछ, यसको उत्तर भनेको चाहिँ के हुन्छ? हबसँग रिलेटेड छ, ठिक छ। व्हील चाहिँ हबको वरिपरि नै घुम्ने काम गर्छ, ठिक छ। व्हील के को वरिपरि घुम्छ त? हबको वरिपरि घुम्छ। यसपछि अर्को छ अथर इज रिलेटेड टु बुक। अथरले किताब लेख्छ हैन, किताब लेख्ने मान्छेलाई अथर भन्छ भने कोरियोग्राफर भनेको चाहिँ के हो त? कोरियोग्राफर भनेको हाम्रो ब्यालेट सिकाउने मान्छेलाई कोरियोग्राफर भन्छ। ब्यालेट भनेको एउटा डान्सको प्रकार हो, ठिक छ। ब्यालेट भनेको एउटा डान्सको प्रकार हो र त्यो डान्स सिकाउने मान्छेलाई कोरियोग्राफर भन्छ। तपाईलाई अरू वर्ड त थाहा छ होला, तर यहाँनिर MASQUE भन्ने आएको छ। यो मास्क भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ड्रामाको पर्फर्मेन्स हो। पहिले 16औं 17औं शताब्दीमा एउटा डान्स पर्फर्मेन्स हुन्थ्यो, त्यसलाई चाहिँ मास्क भनेर भन्छ, अथवा यसलाई मास्करेड भनेर पनि भन्छ है, ठिक छ। हो त्यो कुरा भयो। यो चाहिँ ब्यालेट भयो। सोड इज रिलेटेड टु स्लटर भनेको छ। अब तरवारले पक्कै पनि काट्छ हैन, तरवारले के गर्छ त? स्लटर भनेको काट्ने काम, ठिक छ। तरवारले के गर्छ? काट्ने काम गर्छ। स्क्याल्पल भनेको चाहिँ यो जेनरली सर्जरीमा युज हुन्छ, ठिक छ। स्क्याल्पल भनेको चाहिँ सर्जरीमा युज हुन्छ जेनरली। सानो एउटा चिर्ने वस्तु हुन्छ, यदि तपाईँले क्लास 12 मा बायोलोजी पढ्नु भएको छ नि, एउटा सानो चिर्ने एउटा ब्लेड हुन्छ नि, हो त्यसलाई स्क्यापल भन्छ। अर्को छ एब्डक्सन इज रिलेटेड टु किडन्यापिङ, ठिक छ। एब्डक्सन इज रिलेटेड टु किडन्यापिङ। एब्डक्सन भनेको नि कसैलाई उठाएर लानु, किडन्यापिङ भनेको नि कसैलाई उठाएर लानु हो, ठिक छ। एब्डक्सन र किडन्यापिङको एउटै अर्थ हुन जान्छ। अब लार्सेनी भनेको ठग गर्ने, चोर्ने मान्छेलाई चाहिँ लार्सेनिस्ट भनेर भन्छ, ठिक छ। लार्सेनी भनेको चोर्ने कामलाई लार्सेनी भनेर भन्छ भने अब यहाँनिर हाम्रो लार्सेनीसँग मिल्ने कुरा के छ त यहाँ भन्दा यो थेफ्ट नै छ। अब ब्ल्याकमेल भनेको कसैलाई धम्की दिनु, क्राइम भनेको त क्राइम भयो, सिन भनेको पाप भयो है। जसरी एब्डक्सन किडन्यापिङ एउटै कुरा हो, लार्सेनी र थेफ्ट भनेको एउटै कुरा हो, ठिक छ। अर्को छ लिफ इज रिलेटेड टु स्याप भनेको छ, ठिक छ। लिफ इज रिलेटेड टु स्याप भनेको चाहिँ चोप। पत्ताबाट के आउँछ त? चोप आउँछ हैन। पत्ताबाट के निक्लिन्छ त? पत्तामा भएको कुरा भनेको के हो त? चोप हुन्छ। जस्तै पत्तामा चोप हुन्छ भने अब हड्डीमा चाहिँ के हुन्छ भनेर सोधिरहेछ। हड्डीमा भित्र एउटा म्यारो भन्ने कुरा हुन्छ, हामीले बोन म्यारो भनेर पढाएको छौँ नि। यदि हामीले हड्डी फुटायौँ भने त्यहाँनिरबाट म्यारो निस्किन्छ, लिफलाई फुटायौँ भने त्यहाँबाट चोप निस्कियो जस्तै, ठिक छ। अर्को छ टाउन इज रिलेटेड टु भिलेज, ठिक छ। टाउन इज रिलेटेड टु भिलेज भनिरहेछ यहाँनिर। यिनीहरू चाहिँ एन्टोनिम हो। एउटा धेरै विकसित हुन्छ, एउटा भौतिक हिसाबमा टाउन धेरै विकसित हुन्छ भिलेज भन्दा। अब अर्बानको अपोजिट के हुन्छ भनेर सोधिरहेछ यहाँ, ठिक छ। टाउनको अपोजिट भिलेज हो भने अर्बानको अपोजिट के हुन्छ त? रुरल हुन्छ, ठिक छ। सेमी अर्बन पनि हुँदैन। मेट्रोपोलिस भनेको नि ठुलो एउटा विकसित ठाउँलाई नै भन्छ, सिटी भनेको त सिटी भइहाल्यो, रुरल भयो अर्बानको। अर्को छ सुगर इज रिलेटेड टु मोलासेस भनेर भनिरहेछ है। सुगर इज रिलेटेड टु मोलासेस, ठिक छ। सुगर भनेको चाहिँ के हुन्छ? मोलासेसबाट निस्किन्छ, ठिक छ। सुगर भनेको केबाट निस्किन्छ त? मोलासेसबाट निस्किन्छ।
मोलासेस भनेको चाहिँ उखुको रसहरू हुन्छ नि, उखुको रसहरूलाई चाहिँ मोलासेस भनेर भन्छ। ठिक छ, सुगर केबाट निस्किँदो रहेछ, मोलासेसबाट निक्लिँदो रहेछ। अब ग्यासोलिन भनेको हाम्रो जुन ग्यासहरू हुन्छ त्यो चाहिँ केबाट निक्लिन्छ, पेट्रोलियमबाट निस्किन्छ। ठिक छ, माइनहरूबाट के निक्लिन्छ त, माइन भनेको हाम्रो जुन खानीहरू हुन्छ नि, खानीहरूलाई माइन भन्छ। त्यसै गरी क्वारी, क्वारी भनेको ढुङ्गाको खानीलाई क्वारी भनेर भन्छ है। अनि त्यसपछि ड्रिल भनेको त ड्रिल भइहाल्यो। ग्यासोलिन चाहिँ केबाट पाइन्छ, खनिज जस्तो कुरा गर्यो क्या यसले। ग्यासोलिनको खनिज भनेको चाहिँ के हो, पेट्रोलियम हो नि त। ठिक छ, अर्को छ स्टार्भेसन इज रिलेटेड टु न्युट्रिसन। अब स्टार्भेसन भनेको भोकमरी भयो, न्युट्रिसन भनेको पोषक तत्त्वहरू भयो। ठिक छ, न्युट्रिसन भनेको के भयो त, पोषक तत्त्वहरू भयो। अर्को भनेको चाहिँ के भयो त हाम्रो, त्यहाँनिर अब पुगिरहेको छैन, खानेकुराहरू पुगिरहेको छैन। ठिक छ, भनेपछि यहाँनिर अब एक्जसन भनेको केसँग रिलेटेड छ त हाम्रो, एक्जसन भनेको चाहिँ पक्कै पनि इनर्जीसँग रिलेटेड छ। एक्जसन भनेको इनर्जीसँग रिलेटेड छ। यदि न्युट्रिसनको कमी भयो भने ऊ भोकमरी हुन्छ, यदि उसँग इनर्जीको कमी छ भने ऊ एक्जसन हुन्छ, यदि उसँग ब्रेभरीको कमी छ भने ऊ डरपोक हुन्छ, उसँग करेजको कम छ भने ऊ डरपोक हुन्छ, यदि ऊ फ्रेसनेसको कमी छ भने ऊ फ्रेस हुँदैन, ऊ आइडल नै हुन्छ एक प्रकारले है। त्यस्तो कुराहरू भयो। अर्को छ एस्टोनिया इज टु रिलेटेड टु रुबल भनिरहेछ। ठिक छ, एस्टोनिया इज रिलेटेड टु रुबल भनेको छ। अब एस्टोनिया भन्ने देशको करेन्सीलाई चाहिँ रुबल भन्छ भने चिल्लीको करेन्सीलाई के भन्छ भन्दा पेसो भनेर भन्छ। ठिक छ, चिल्लीको करेन्सीलाई चाहिँ पेसो भन्छ। फ्र्याङ्क भनेको फ्रान्सको भयो, डिनार भनेको के को भयो त, इराकको डिनार हुन्छ। पेसेटा भनेको चाहिँ सायद कतै पर्सियाहरू जस्तो देश, पर्सिया भनेपछि यो मिडल इस्ट कन्ट्रीकै एउटा हो। ठिक छ, अब अर्को छ साइन्स इज रिलेटेड टु ल्याबोरेटरी। ठिक छ, साइन्स इज रिलेटेड टु ल्याबोरेटरी भनेको के हो त, यहाँनिर हामीले साइन्सको एक्सपेरिमेन्टहरू कहाँ गर्छौँ त भन्दा ल्याबमा गर्छौँ होइन। साइन्सको एक्सपेरिमेन्टहरू हामीले ल्याबमा गर्छौँ भने एस्ट्रोनोमीमा हामी अब्जर्भेसन गर्छौँ, ताराहरू हेर्छौँ नि त, त्यो चाहिँ कहाँ गर्छौँ त, हामीले अब्जर्भेटरीमा गर्छौँ। एस्ट्रोनोमीको ल्याबोरेटरीलाई चाहिँ अब्जर्भेटरी भन्छ। स्पेस भनेको त स्पेस भइहाल्यो, पृथ्वीभन्दा बाहिरको भाग। टेलिस्कोप भनेको अब्जर्भेटरीमा के हुन्छ त, टेलिस्कोप हुन्छ। ठिक छ, त्यसलाई चाहिँ टेलिस्कोप भनेर भनियो। सो आजको लागि हामी यति नै गर्छौँ। अरू पनि प्रश्नहरू छन् केही, अब सिम्पल प्रश्नहरू बाँकी छ यहाँनिर। अब यहाँ कुनै प्रश्नहरू तपाईँले बुझ्नु भएन अथवा तपाईँहरूसँग आफ्नै कुनै प्रश्न छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।